विद्यालयले विद्यार्थी भर्नासँगै अनिवार्य रूपमा अभिभावकलाई किताबको सूची दिनुपर्ने र अभिभावकले आफूले चाहेको ठाउँबाट पुस्तक खरिद गर्न पाउने व्यवस्था शिक्षा विभागले गरेको छ। तर विगतमा पुस्तक पसलबाट समेत किताब खरिदमा 10 देखि 15% छुट पाउने गरेकोमा अहिले निजी विद्यालयले अभिभावकहरूलाई पुस्तकको सूची नै नदिने र दिए पनि उनीहरूले भनेकै पुस्तक पसल र स्टेशनरीमा जानुपर्ने बाध्यता रहेको अभिभावकको गुनासो छ। निकायहरू छ, प्रशासनिक निकायहरू, मन्त्रालय, जुन शिक्षा मन्त्रालयले यसमा कुनै किसिमको अनुगमन गरिरहेको छैन। त्यसले गर्दा हामी अभिभावकहरूको एकदम ठूलो इच्छा आकांक्षा छ कि यथाशीघ्र यसमा केन्द्रीय सरकारले, संघीय सरकारले वा प्रदेश सरकारले कानून तह यसलाई हाम्रो जुन अभिभावकहरूमा पर्न गएको यो ठूलो मार्का जुन छ, आर्थिक मार छ, त्यसलाई चाहिँ यथाशीघ्र समाधान गरियोस्। शिक्षा विभागले विद्यालय हाताभित्रबाट कुनै पनि पुस्तक तथा मसलन्द सामान बिक्री गर्न नपाउने व्यवस्था गरेको छ। त्यस्तो गरेको भेटिएमा 25,000 रुपैयाँ जरिवाना र दर्ता खारेज गर्न सक्ने सम्मको व्यवस्था शिक्षा नियमावलीमा छ। पुस्तक खरिदमा गत वर्ष 10 देखि 20% छुट दिने गरिएको थियो, तर यस वर्ष पुस्तक खरिदमा अभिभावकलाई 1% पनि छुट दिएको छैन। सिराहाका विद्यालयहरूले कमिसन दिने पसलको नाममा अभिभावकलाई स्लिप दिएर पठाउने गरेका छन्। कमिसनको चलखेलमा विद्यालयहरूले गुणस्तरहीन तथा पुराना पुस्तकको पनि बजार बढाइदिने गरेका छन्। कमिसन नदिनेको किताब पनि बजारमा चर्चा हुन नदिने खेल भइरहेको पुस्तक विक्रेताहरू बताउँछन्। नेपाल पुस्तक व्यवसायी संघ सिराहाका अध्यक्ष अप्पु कुमार शाहले संघको केन्द्रीय कार्यालयले अंकित मूल्यमै बेच्नुपर्ने नियम बनाएकाले छुट दिन नसकिएको बताए।